नमस्कार, बिन्युजमा स्वागत छ। म अमृता घा। समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य खबरका अंशहरूबाट। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना संक्रमण, संक्रमित मध्ये 490 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 28 जनामा कोरोना संक्रमणको पुष्टि। यो सँगै सक्रिय संक्रमितको संख्या 394 जना पुग्यो। रेसुङ्गा नगरमा सामुदायिक विपद प्रतिकार्य तालिम शुभारम्भ। विनाशकारी विपदमा क्षति न्यूनीकरण गर्ने उद्देश्य। र स्वास्थ्य सेवा विभागद्वारा पोषण तालिमको अनुगमन, अल्ट्रासाउन्डको लागि तालिमको व्यवस्थापन गर्ने प्रमुख पराजुलीको प्रतिबद्धता। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास, गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 984171 05766 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। समाचार अब विस्तारमा। पछिल्लो 24 घण्टामा देशभर थप 672 जनामा कोरोनाको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 7167 जनाको पीसीआर परीक्षणमा 582 जना र 2328 जनाको एन्टिजेन परीक्षणमा 90 जना गरी 672 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हाल देशभर कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 10,375 जना रहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 490 जना रहेको छ भने संक्रमणका कारण 8 जनाको मृत्यु भएको छ। गुल्मी जिल्लामा थप 28 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। एन्टिजेन विधिबाट गरिएको परीक्षणका क्रममा 28 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। परीक्षणको क्रममा जिल्लाको छत्रकोट गाउँपालिकामा 8 जना, रेसुङ्गा नगरपालिकामा 6 जना, इस्मा गाउँपालिकामा 5 जना, धुरकोट गाउँपालिकामा 4 जना, मालिका गाउँपालिकामा 4 जना, कालीगण्डकी गाउँपालिकामा 1 जना गरी 28 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। संक्रमित हुनेहरूमा 18 जना पुरुष र 10 जना महिला रहेका छन्। यो सँगै जिल्लामा सक्रिय संक्रमितको संख्या 394 जना पुगेको छ। जिल्लामा दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण 97 जनाले ज्यान गुमाएका छन्। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकामा सामुदायिक विपद प्रतिकार्य तालिम दिइएको छ। जिल्लाको रेसुङ्गा नगरपालिकाको आयोजना र संग्राम शार्दुल गुल्म धागीथुम गुल्मीको सह आयोजनामा समुदाय स्तरमा विपद प्रतिकार्य सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले 3 दिने तालिमको शुभारम्भ गरिएको हो। प्रस्तुत छ एक रिपोर्ट। गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिकाका नगर प्रहरी र स्थानीयलाई सम्भावित विपद जोखिमका बारेमा सचेतना अभिवृद्धि गर्न तालिम सुरु गरिएको छ। तालिमको नगर प्रमुख दिल्ली राज भुसालले एक कार्यक्रमका बीच शुभारम्भ गर्नुभएको हो। तालिमको शुभारम्भ गर्दै नगर प्रमुख भुसालले विपद जति बेला पनि हुने भएकाले क्षति कम गर्न तालिम आयोजना गरिएको बताउनुभयो। उहाँले तालिम लिने र त्यसलाई व्यवहारमा उतार्न सके विपद न्यूनीकरण गर्न सकिने बताउनुभयो। आफूले मात्रै नलिएर अरूलाई पनि यसै गरी सिकाएर हामी सचेत गराउन सक्यो भने हरेक कुरामा जनसमुदायलाई फाइदा हुन्छ।
तालिममा सह-आयोजक संग्राम शार्दुल गुल्मा धाकीथुमबाट खटिएका तालिम प्राप्त नेपाली सेनाका प्रशिक्षकहरूले सामुदायिक विपद प्रतिकार्य तालिम प्रदान गर्नेछन्। तालिममा विपद उद्धार, विपदको प्राथमिक उपचार, बाढी, पहिरो, आगो, डढेलो नियन्त्रण, भूकम्प लगायतका बारेमा जानकारी गराइनेछ। संग्राम शार्दुल गुल्माका गुल्मापति राजन भुजुले विपदबारे पूर्व तयारी र घटना घटिसकेपछि गरिने उद्धारको बारेमा जानकारी गराउनु भएको थियो। तालिममा प्रमुख जिल्ला अधिकारी पुण्य विक्रम पौडेलले विपद परिसकेपछि ठूलो महत्त्व हुने बताउनुभयो। उहाँले विपद नपर्दासम्म थाहा नहुने र परिसकेपछि मात्रै थाहा हुने प्रमुख जिल्ला अधिकारी पौडेलको भनाइ छ। विपद भनेको कुरा एकपटक भयो भनेदेखि त्यो पर्नेलाई गुमाउँछ, उसको लागि त संसारै सिद्धिएको, जिउको र धनको क्षति बिहोर्नेवालालाई पनि जिन्दगीभरि नबिर्सिने खालको पीडा हुने खालको कुरा हुन्छ। तालिममा वर्षायाममा हुन सक्ने बाढी, पहिरो जस्ता विनाशकारी विपदको समयमा तत्काल परिचालन भई मानवीय तथा भौतिक क्षति न्यूनीकरण गर्ने उद्देश्य रहेको छ। अनिल खत्री, गुल्मी। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा पोषण शाखाका प्रमुख केदार पराजुलीले पोषण तालिमको अनुगमन गर्नुभएको छ। गुल्मी दरबार गाउँपालिका स्वास्थ्य शाखाको आयोजनामा कार्तिक 3 गतेदेखि स्वास्थ्य कर्मीहरूको लागि बृहत पोषण प्याकेज सम्बन्धी प्रशिक्षण तालिमको पराजुलीले अनुगमन गर्नुभएको हो। अनुगमनको क्रममा गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य शाखाले लागू गरेका कस्तो छ आमा तौल अनुगमन दिवस, स्वास्थ्य आमा समूहको बैठकमा स्वास्थ्य कर्मीको अनिवार्य उपस्थिति र तालिम संरचनाको मोडेलले आफू अत्यन्तै प्रभावित भएको र अन्य ठाउँले पनि सिको गर्ने खालको भएको बताउनु भयो। कार्यक्रममा प्रशिक्षक एवं गुल्मी दरबार गाउँपालिकाका स्वास्थ्य अधिकृत नारायण प्रसाद अर्यालले गुल्मी दरबार गाउँपालिकाले स्वास्थ्य सम्बन्धी गरेका नवीनतम कार्यक्रमहरूको बारेमा प्रकाश पार्दै जीरो होम डेलिभरी बनाउनको लागि ग्रामीण अल्ट्रासाउन्ड कार्यक्रम लागू गर्न र स्वास्थ्य आमा समूहको नियमित बैठक सञ्चालन खर्च व्यवस्थापन गर्नको लागि स्वास्थ्य सेवा विभागसँग अनुरोध गर्नुभएको थियो। कार्यक्रममा पराजुलीले अल्ट्रासाउन्ड र यसको लागि आवश्यक उपकरणको व्यवस्थापन स्थानीय तहले गरेमा आफूहरूले अल्ट्रासाउन्डको लागि तालिमको व्यवस्थापन गर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभएको थियो। गाउँपालिकाको कार्यवाहक अध्यक्ष मीना भण्डारीको सभापतित्वमा सम्पन्न अतिथि सम्मान तथा मायाको चिनो प्रदान गरिएको कार्यक्रममा स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा पोषण शाखाका जनस्वास्थ्य अधिकृत कल्पना पाण्डे, सुआहारा केन्द्रीय कार्यालयका भीमकुमारी पुन, स्वास्थ्य कार्यालय गुल्मीका प्रमुख पशुपति आचार्य, सुआहारा गुल्मीका प्रमुख लीलबहादुर नेपाली, एकीकृत ग्रामीण विकास समाजका सुआहारा फोकल पर्सन राजेन्द्र विश्वकर्मा लगायतको उपस्थिति रहेको थियो। विभागको टोलीले कार्तिक 7 र 8 गते सञ्चालन भएको राष्ट्रिय भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रमको अनुगमन छत्रकोट गाउँपालिकाको पल्लीकोट स्वास्थ्य चौकीमा र रुरुक्षेत्र गाउँपालिकामा सञ्चालित पोषण सम्बन्धी बृहत पोषण सम्बन्धी प्रशिक्षण तालिमको अनुगमन गरेका थिए। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। शुभ विजयादशमी तथा दीपावली 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण ग्राहक महानुभाव, शुभचिन्तक, आफन्तजन, स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनहरूमा सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। हामी कहाँ सम्पूर्ण कम्पनीको पुरानो मोटरसाइकल खरिद बिक्री तथा एक्सचेन्ज गरिन्छ। दशैं तिहारको उपलक्ष्यमा प्रत्येक मोटरसाइकल खरिदमा हेलमेट र बाइक कभर सित्तैमा। उचित बजार मूल्यमा सम्पूर्ण रिकन्डिसन मोटरसाइकल खरिद बिक्री गर्नको लागि हामीलाई सम्झनुहोस्। सगरमाथा अटो एन्ड रिकन्डिसन, तमघास पुल्चोक, गुल्मी। फोन नम्बर 9857 64 402। यो मोबाइल पनि कामै नलाग्ने भयो नि, फाल्दिउँ जस्तो रिस उठ्छ। के गर्नु, यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ, एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाइ। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्ने छ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउँला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई?
त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाई, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु उसो भए। हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई। घर 1 सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अर्याल। फोन नम्बर 9866 52 39 49। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन। सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। अर्घाखाँची जिल्लामा सुन्तलाजात फलफूल सम्बन्धी घुम्ती स्थलगत एक दिने तालिम बुधबार सम्पन्न भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ अर्घाखाँचीको आयोजनामा सञ्चालन भएको तालिममा विभिन्न समूह, निजी फार्म गरी 25 सुन्तला कृषकहरू उपस्थिति रहेको थियो। कार्यक्रममा सुन्तला जातमा लाग्ने रोग, उत्पादनमा वृद्धि लगायतका विषयवस्तु समेटिएको थियो। सुन्तलामा लाग्ने रोग र यसका समाधानका उपायबारे प्रोजेक्टरको माध्यमबाट किसानलाई सिकाइएको थियो। अर्घाखाँची जिल्लाकै सुन्तला पकेट क्षेत्र भनेर चिनिने पाडिनीको सिमले एक गाउँमा मात्रै वार्षिक 1 करोड माथिको सुन्तला निर्यात हुने गर्दछ। सुन्तला खेती त्यहाँको मुख्य खेती पनि हो। सुन्तला खेतीको विस्तार तीव्र गतिमा अगाडि बढेको हुँदा अबको 5-7 वर्षपछि यही गाउँबाटै करिब 5 करोड भन्दा माथिको सुन्तला निर्यात हुने अनुमान गरिएको छ। पाल्पाको तानसेनमा उत्पादित छुर्पी अमेरिका निर्यात हुन थालेको छ। गाईको दुध खपतमा समस्या भएपछि लगानी र मेहनत खेर जान नदिन छुर्पी उत्पादन सुरु गरिएको हो। स्थानीय स्तरमा दुधजन्य पदार्थको राम्रो मूल्य हुने भएपछि दुधको विविधीकरण गर्न सुरुवात गरिएको हो। गाईको दुधबाट उत्पादित वार्षिक 10 मेट्रिक टन छुर्पी निर्यात हुने गरेको छ। त्यहाँ उत्पादित छुर्पी पोखरा, काठमाडौँ हुँदै अमेरिका निर्यात हुँदै आएको छ। एक रिपोर्ट। उत्पादित छुर्पी पोखरा, काठमाडौँ हुँदै अमेरिका निर्यात हुँदै आएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रका प्रमुख डाक्टर चन्द्रबहादुर राणाले बताउनुभयो। अमेरिकामा कुकुरलाई आहारका रूपमा खुवाउने गरिएकाले उत्पादित छुर्पी काठमाडौँमा सङ्कलन गरी अमेरिका पठाउने गरिएको उहाँको भनाइ छ। यो छुर्पीको सवालमा यो गाईको दुध विशेष गरेर बजारमा बिक्री कम भएको, भैँसीको माग भएको हुनाले किसानहरूले सहकारी मार्फत र निजी डेरी मार्फत अब छुर्पी उत्पादन गर्नुभएको छ। छुर्पी चाहिँ वार्षिक सरदर हाम्रो चाहिँ 8-10 मेट्रिक टन चाहिँ छुर्पी चाहिँ बाहिर निकासी हुने गरेको छ वार्षिक। पाल्पा पछिल्लो वर्ष व्यावसायिक रूपमा पशुपालनसँगै दुध र मासुमा आत्मनिर्भर बनेको छ। जिल्लामा उत्पादित भैँसीको दुधको खपत सहज रूपमा हुँदै आएको छ। तर गाईको दुधको माग न्यून हुँदा खपतमा समस्या भएपछि सहकारी तथा निजी डेरी छुर्पी उत्पादनमा आकर्षित भएका हुन्। तानसेन नगरपालिकाको बस पार्कका टिकाराम खडालले विक्रमसम्म 2052 सालमा 3 लिटर दुध बोकेर डेरीमा ल्याउनुहुन्थ्यो। उत्पादित दुधले उचित मूल्य नपाउँदा बजारको समस्याले हैरानी हुनुभएका उहाँ छुर्पीका निम्ति प्रख्यात इलाममा पुगी छुर्पी उत्पादन गर्न सिकेको बताउनुहुन्छ। दैनिक 55,000 देखि 60,000 बराबरको हामीले छुर्पी निकासी गर्छौँ र हाम्रो यसको मेन लक्ष्य भनेको किसानले उत्पादन गरेर दुधको कसरी खपत गर्ने र उपभोक्तालाई चाहिने दुध, दही, पनिरबाट बाँकी रहेको दुधको छुर्पीमा परिणत गरी किसानको मिल्क होल्डीबाट वञ्चित बनाउने हाम्रो सिद्धान्त र यसमा जसरी हाम्रो लागत मूल्यदेखि
जति पर्छ त्यो सिमको मूल्य त छैन, तर किसानले मिल्क होल्डे बेर्नु परेको छैन। गोरस सरकारले अहिलेसम्म किसानलाई समयमा भुक्तानी र किसानको पाउनुपर्ने उचित मूल्य प्रदान गर्दै आइरहेको छ। स्थानीय स्तरमा उत्पादित गाईको दुध खपत गर्न कृषक खरालले विक्रमसम्म 2076 देखि तानसेन नगरपालिका 7 काजी पौवा गोरस घर तथा जय किसान डेरी स्थापना गर्नुभएको र भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र सहयोगमा यहाँबाट चीज तथा छुर्पी उद्योगमा दुधजन्य परिकार उत्पादन हुँदै आएको छ। छुर्पी उद्योगका सञ्चालक खरालका अनुसार पहिला दुध बिक्री गर्न समस्या हुँदै आएको र दुध बिक्री हुन छाडेपछि आफैले दुध बोकेर फिर्ता ल्याउनु पर्ने बाध्यता थियो। त्यसपछि दुध डेरी सञ्चालन गरी ताजा र स्वच्छ दुध खुवाउन थालिएको उहाँको भनाइ छ। खरालले स्थानीय स्तरमा दुधको खपत हुँदा राम्रो मूल्य पाउने भएकाले दुधको विविधीकरण गर्न सुरुवात गर्नुभएको हो। उत्पादित दुध सहज रूपमा खपत गर्न जिल्लाका अन्य स्थानमा पनि छुर्पी उत्पादन हुन थालेको छ। छुर्पी खाउँ सुर्ती हटाउँ भन्ने अभियानका साथ सञ्चालित उद्योगले अहिले स्वदेशमै आम्दानीसँगै स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना गरेको छ। दुधलाई प्रशोधन गरी छुर्पी उत्पादन गरिन्छ। यहाँबाट दैनिक 55,000 छुर्पी जिल्ला बाहिर निर्यात हुन्छ। उपभोक्तालाई चाहिने दुध, दही र पनिरबाट बाँकी रहेको दुधबाट छुर्पी उत्पादन गरी किसानलाई मिल्क होलिडेबाट वञ्चित गराउने गरिएको सञ्चालक खरालले बताउनुभयो। दुधको विविधीकरण गर्न थप जनशक्ति आवश्यक पर्ने भएकाले छुर्पी उद्योगमा 20 भन्दा बढी युवाले रोजगारी पाएका छन्। उक्त उद्योगले न्यूनतम रु 13,000 देखि 27,000 सम्म आम्दानी गर्न सफल बनेको जिल्ला भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्रले जनाएको छ। पाल्पा रैनादेवी छहरा गाउँपालिका 4 छहराका नारायण बहादुर रायमाझी सन् 2013मा विदेशबाट फर्कनुभयो। स्वदेश फर्केपछि लामो समय बेरोजगार हुनुभएका उहाँ जिल्लाभित्र छुर्पी उद्योगमा काम पाउनुभयो। स्वदेशमै काम पाएपछि रायमाझीले विदेश फर्किने मन गर्नुभएको छैन। उक्त उद्योगमा उहाँ चाहिँ विदेशबाट फर्केका अन्य युवाले पनि रोजगारी पाएका छन्। उनीहरू आफूहरू स्थानीय स्तरमै रोजगारी पाएपछि खुसी भएको बताउँछन्। फर्केको 2013मा फर्किया हो होइन। अब स्वदेशमै केही अब घरका पूजा अब हुन्छ भने अब विदेशमा जानु थाल्यो भने राम्रो लाग्दैन मलाई होइन। दुःख पनि 4-5 वर्ष दुःख गऱ्यो। अब अहिले अब गोरसहरूलाई अब सम्झेर काम गरिरहेको छुर्पी बनाउने पनिर बनाउने होइन। यहाँ ठिकै लाग्छ जस्तो लाग्छ। दुधको नयाँ परिकार उत्पादनसँगै स्थानीय स्तरमा रोजगारीका अवसर सिर्जना भएको छ। पाल्पाको तानसेन र रामपुर नगरपालिकाभित्र सञ्चालित छुर्पी उद्योगबाट 3,000 किसान लाभान्वित भएका छन्। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व यस प्रसारणका मुख्य समाचार पुनः एकपटक। पछिल्लो 24 घण्टामा देशभर 672 जनामा कोरोना संक्रमण, संक्रमित मध्ये 490 जना डिस्चार्ज। गुल्मी जिल्लामा थप 28 जनामा कोरोना संक्रमणको पुष्टि, यो सँगै सक्रिय संक्रमितको संख्या 394 जना पुग्यो। रेसुङ्गा नगरमा सामुदायिक विपद प्रतिकार तालिम शुभारम्भ, विनाशकारी विपदमा क्षति न्यूनीकरण गर्ने उद्देश्य। र स्वास्थ्य सेवा विभागद्वारा पोषण तालिमको अनुगमन, अल्ट्रासाउन्डको लागि तालिमको व्यवस्थापन गर्ने प्रमुख पराजुलीको प्रतिबद्धता। अहिलेलाई बिन्यूज यति नै। अर्को समाचारमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला BTV HD। हवस् त, नमस्ते।